एबी न्यूज टेलिभिजनको संवाद कार्यक्रमबाट चर्चा बटुलेका पत्रकार राजेन्द्र बानिया जो केही दिन पहिले यो सञ्चार गृहबाट अलगिए। मैले कार्तिक 12 गते पछिल्लो पटक व्यक्ति विषय विशेष चलाएँ। त्यस पछाडि त्यही दिन संवाद बुधबारका लागि रेकर्ड गरिएको थियो। त्यो संवाद बज्न पाएन। त्यसो त पत्रकार बानिया पत्रकारिता बाहेक व्यवसायमा समेत संलग्न छन्। ठमेलमा उनको होटल रहेको छ भने शैक्षिक क्षेत्रमा समेत वर्षौं समयदेखि रहँदै आएका छन्। दोस्रो, तपाईले अरू केमा आबद्ध हुनुहुन्छ भनेर सोध्नु भएको छ। म लामो समय शिक्षासँग आबद्ध भएको व्यक्ति हो। अर्को, तपाईले म पर्यटन क्षेत्रसँग प्रत्यक्ष परोक्ष आबद्ध छु। कृषिसँग पनि आबद्ध छु। 2 दशकको पत्रकारिता यात्रामा विभिन्न आरोह अवरोह पार गरे बानियाले। कार्यक्रमकै कारण कतिको प्रिय बने भने कतिपयबाट उनलाई गालीको वर्षा समेत भयो। नेतृत्व गर्ने व्यक्तिसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्तापछि उहाँको परिवारको एउटा सदस्यले सामाजिक सञ्जाल मार्फत मलाई अहिले जेलमा हुनुहुन्छ, जेलमा भन्दा पनि के हिरासत भन्ने होला, अर्नब गोस्वामी होइन, रिपब्लिकाको पत्रकार, तपाईँ नेपालको अर्नब गोस्वामी बन्न खोज्या हो, तपाईँले अतिथि बोलाएर बोल्नै नदिने भनेर उहाँको परिवारको सदस्यले मसँग कुराकानी गर्नुभयो। होइन, दर्शकले गरेको गाली पनि त मलाई सुध्रनका लागि हो नि। राजेन्द्र बानियाले अहिले चर्चामा रहेका अर्का टेलिभिजन पत्रकार टीकाराम यात्रीको बारेमा पहिलो पटक यसरी खुलेर प्रशंसा गरे। र उहाँसँग मेरो भेट भयो। मेरो लागि चाहिँ सेलिब्रेटी भेटे जस्तो भयो। म रेडियोमा या सगरमाथा टिभी कहीँ थिएँ, उहाँसँग मेरो भेट भयो। मैले भने म तपाईँको फ्यान हो भनेर। टीकारामजीले भन्नुभयो, दाइ रेडियो चाहिँ मैले तपाईँको कार्यक्रम सुनेर बडो धेरै इन्जोय गर्थेँ भन्नुभयो। त्यसरी हाम्रो मित्रता सुरु भयो। नेपालमा अन्तर्वार्ता गर्नेहरूको सबभन्दा उम्दा र सर्वश्रेष्ठ स्थानमा टीकाजी हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँ व्यक्तिगत रूपमा असाध्यै मिलनसार, बानीगत हिसाबले हेर्ने हो भने साह्रै गजब होइन। अब हामी चाहिँ भेटघाट भएपछि अलि धेरै रमाइलो कुरामा धेरै बिताउँछौँ। केही दिन अघि पत्रकार टीकाराम यात्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिएको अन्तर्वार्ता यति बेला युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा रहेको छ। टीकारामजी, अर्को तपाईँले सोधेको प्रश्न चाहिँ उहाँले दलको कुरा गर्नुभयो। म त्यत्रो समय उहाँसँग सङ्गतमा छु। अहिले पनि हाम्रो दैनिक जसो कुरा हुन्छ। उहाँ कुनै दलसँग निकट या दूरी राखेर उहाँले प्रश्न गरेको मलाई थाहै छैन होइन। उहाँको कार्यक्रम दार्शनिक कोणबाट पनि धेरै राम्रो छ। उहाँले प्रधानमन्त्रीसँग जो संवाद गर्नुभयो त्यसैको एउटा श्रृङ्खला थियो होइन। त्यो कार्यकारी प्रधानमन्त्रीसँग भएको कारणले त्यसको चर्चा अलि धेरै भयो। टीकाराम र आफ्नो सम्बन्धबारे बानिया अगाडि थप यसो भन्छन्। आज पनि टीकाराम यात्रीले मलाई दाइ नै भन्नुहुन्छ, म टीका भन्छु। यति सम्मानित पत्रकारलाई मैले यति छोटो नामले बोलाउनु हुँदैन थियो, म माफी चाहन्छु। त्यस हिसाबले पनि पछाडि उहाँ AP1 टेलिभिजन जानुभयो। हामी सल्लाह गरेर उहाँ AP1 जानुभएको। एबी न्यूज टेलिभिजन छाडेका पत्रकार राजेन्द्र बानियालाई हामीले विषयवस्तु र प्रस्तुतिकरणको हिसाबले केही टेलिभिजनलाई र्याङ्किङ गर्न भन्यौँ। अब मेरो मित्र रवि लामिछानेदेखि धेरै साथीहरू 24 मा हुनुहुन्छ होइन। रुपेशजी जोसँग मेरो व्यक्तिगत चिन्जान छैन, तर दिनेश DC लगायतका अग्रजहरू धेरै हुनुहुन्छ। आज नेपालको एउटा समय थियो, हेर्नुहोस्, पत्रकारिता भनेको कान्तिपुर होइन। त्यस्तो समय थियो। तपाईँ लोकतान्त्रिक आन्दोलन 62-63 चल्दा तपाईँहरू अलि सानो हुनुहुन्थ्यो होला। त्यति बेला चाहिँ कान्तिपुरलाई 8औं दल भन्थे होइन। त्यस्तो संस्था हो कान्तिपुर। त्यसका बारेमा त्यसलाई ग्रेडिङ गर्ने त मेरो हैसियतै पुग्दैन होला। कान्तिपुर AP1 न्युज 24 मध्ये अब कुन टिभी जाने सम्भावना छ त भनेर प्रश्न सोद्धा उनको जवाब यस्तो आयो। तथापि सबै टेलिभिजनहरूसँग मेरो बराबर रुचि छ। उहाँहरूले आफ्नो ठाउँबाट योगदान पुर्याउनु भएको छ। उहाँहरूले राजेन्द्र बानिया सदस्य हुँदा हामी सदस्यको परिवारको सदस्यको व्यवहार गर्न सक्छौँ भन्ने लाग्यो भने उहाँहरूले मलाई अफर गर्नु होला नि त। प्रस्तुत छ उनै राजेन्द्र बानियासँगको विशेष कुराकानी। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई मेरो बुवाले घरबाट पैसा पठाउन नसकेपछि म बनेपाको एउटा स्कुलमा दिउँसो पढाएर मैले ISC पढेको। मेरो त्यो सङ्घर्ष भनेको तपाईँलाई भनौँ आधा किलो मासु किनेर आज म मासु खान्न, तर त्यति बेलाको कुरा गरेको। त्यो भएर मैले मासु भन्ने नाम लिएँ। म शाकाहारी हुँ। तपाईँ आधा किलो मासु किनेर घरमा ल्याउने भनेको हामीले धेरै वर्षसम्म थाहा पाएनौँ। हामी 1 पाउ मासु ल्याउँथ्यौँ। 2 जना श्रीमान श्रीमती र 2टा छोरी हुनुहुन्छ हाम्रो। हामी 4 जनाले त्यसमा झोल हालेर खान्थ्यौँ। त्यो समय हामीले धेरै वर्ष बितायौँ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यो पटकको दशैं सुरक्षा सावधानी अपनाउँदै मनाऊ। गुणस्तरीय सामान किन्नका लागि एम्याक्स फेसन वेयर नै जाउँ।
सञ्चालनमा आएको ए म्याक्स फेसन वेयर ग्राहकको पहिलो रोजाइ। ब्रान्डेड जुत्ता, चप्पल अनि लत्ता कपडाको लागि ए म्याक्स फेसन वेयर। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। मोबाइल नम्बर 9851 61 370। थप जानकारीको लागि हाम्रो अफिसियल फेसबुक पेज ए म्याक्स फेसन वेयर भिजिट गर्नुहोला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज विशेष कुराकानीका लागि विशेष अतिथि हुनुहुन्छ टेलिभिजन पत्रकार राजेन्द्र बानिया। मूलतः हाम्रो कुराकानीको प्रस्थान बिन्दु उहाँले टेलिभिजन छोडेको प्रसङ्गबाट होला, तर यावत विषयमा आज हामी घुल्लित भएर अगाडि बढ्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कति भयो ठ्याक्कै अहिले संवाद गर्न छोड्नु भएको दर्शकसँग? दर्शकसँग संवाद गर्न छोडेको चाहिँ अब दुई हिसाबले हेर्नुपर्छ होला। मैले कार्तिक 12 गते पछिल्लो पटक व्यक्ति विशेष चलाएँ। त्यस पछाडि त्यही दिन संवाद बुधबारका लागि रेकर्ड गरिएको थियो। त्यो संवाद बज्न पाएन। तपाईँले त्यो म्याद र मितिबाट जोड्नुभयो भने चाहिँ आज कति 12 दिन भयो, 12 दिन भयो। होइन, मैले प्रत्यक्ष रूपमा मेरा दर्शकले संवाद नै जो सोमबार, बुधबार र बिहिबार राति टेलिभिजनको पर्दामा आउँथ्यो, त्यसरी तपाईँले हेर्नुभयो भने दसैँ अगाडि म फुलपातीको दिनसम्म टेलिभिजनमा बोल्दै थिएँ। त्यो दिन पछाडि तपाईँहरूसँग अन्तर्वार्ता बरु दिन पाइरहेको छु, आफूले अन्तर्वार्ता लिन पाइरहेको छैन। अब 12 दिनको यो बिचमा गतिविधिहरू के भए त? जस्तो फुर्सदिलो भइसके पछाडि तपाईँको बढी ध्यान केमा ज्यादा केन्द्रित रह्यो? मैले यो बिचमा साँच्चै एउटा अनौठो अनुभव र अनुभूति लिएँ श्यामजी। मैले टेलिभिजन पत्रकारिता गर्नु अगाडि म रेडियोमा थिएँ। त्यसरी हेर्दाखेरिमा विगत 19 वर्षदेखि म निरन्तर रूपमा सञ्चार माध्यममा आबद्ध छु। त्योभन्दा अगाडि मेरो व्यावसायिक कर्मको हिसाबले हेर्नुहुन्छ भने 2050 सालदेखि म काठमाडौँमा बसेर शैक्षिक क्षेत्रमा समेत सक्रिय छु। त्यसरी हेर्दा यो 27 वर्षको दौरानमा म लामो समय उपत्यका बाहिर विदेश गए बाहेक उपत्यका बाहिर चाहिँ म जनताको घरमा, आँगनमा, टोलमा, भान्सामा गएर म अन्तर्घुलित भएको अवसर मसँग छैन, त्यो अनुभव छैन। यो पटक चाहिँ जब मेरो अन्तर्वार्ता रोकियो, त्यो रोकिए पछाडि मैले टेलिभिजन व्यवस्थापनसँग अब म एभिन्युज खबर कन्टिन्यू गर्न सक्दिनँ। उहाँहरूको आग्रह चाहिँ यो अन्तर्वार्ता रोकिएको विषय नबनाऊ, तर कम्तीमा पनि तपाईँले अब नयाँ कार्यक्रमहरू आरम्भ गर्नुहोस् अथवा संवाद सुरु गर्नुहोस् भन्ने थियो। मेरो अडान के थियो भन्दा संवाद किन रोकियो त्यसको जस्टिफाएबल मलाई उत्तर दिनुहोस्। त्यो उत्तरले एउटा स्वतन्त्र पत्रकारिता र निर्भीक पत्रकारितालाई कहीँनिर पनि आघात गरेन भन्ने मेरो निष्कर्ष रह्यो। म तपाईँहरूसँग पुनः जोडिन्छु। अन्यथा मेरा दर्शक, श्रोता, शुभेच्छुकले मलाई जो प्रकारको आजको दिनमा एउटा पहिचान दिनुभएको छ, हुनसक्छ त्यो मैले भोलि बोक्न सक्छु कि सक्दिनँ थाहा छैन, तर त्यो पहिचानकै हिसाबले पनि फलानाको अन्तर्वार्ता बज्ने र ढिस्कानको नबज्ने त्यस्तो अवस्था हो भने चाहिँ म कम्तीमा पनि अब गर्दिनँ भनिसके पछाडि व्यवस्थापनले पक्कै पनि यो आवेगमा र आवेशमा होइन यस्तो प्रकारको निर्णय आउन सक्छ। व्यवस्थापनले पनि सोच्ने समय पाओस् र सञ्चारकर्मीले पनि भन्ने हिसाबले उहाँहरूले मलाई चाहिँ तपाईँ बिदामा जानुहोस् भन्नुभयो। मैले भने अब म टेलिभिजन छोडिसकेको मान्छेको के बिदा हुन्छ र? म त आफैमा अब बेरोजगार हो। त्यस हिसाबले होइन भने र म 9 दिन, तपाईँलाई एउटा गजबको कुरा सुनाउँछु। 9 दिन म उपत्यका बाहिर रहेँ। मैले 13 गते बेलुका 5 बजे काठमाडौँ उपत्यका छोडेको र म तपाईँ 20 गते 21 गते बेलुका म काठमाडौँ आएको। त्यो बिचमा जति जनताको घर आँगनमा गएँ, जति साथी मेरा शुभेच्छुकहरूसँग मेरो भेटवार्ता भयो, मैले साँच्चै टेलिभिजन पत्रकारिता गरेर के कमाएको रहेछु भन्ने कुराको मलाई ज्ञान योचोटि असाध्यै धेरै भएको छ। तर कस्तो बेलामा भने जुन टेलिभिजनका कारणले, जुन पर्दाका कारणले गर्दा मैले त्यो सौहार्दता चितवनको एउटा गाउँ जहाँ एकजना आमासँग मेरो भेट भयो होइन, उहाँसँग भेट हुँदा उहाँले मलाई खाना खान आग्रह गर्नुभयो। मैले खाना खाएँ।
खाना खुवाउने बेलामा उहाँले भन्नुभयो टेलिभिजनको पर्दामा प्रश्न गर्दै गर्दा एक कप चिया ती दिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। आज म कति भाग्यमानी, म आफ्नै घरमा आफ्नै हातले चाहिँ एक डाडु एक चुले खाना चाहिँ पस्किएर दिन पाउने अवसर प्राप्त भयो मलाई, म भाग्यमानी भन्नुभयो। मैले भने आमा तपाईँ भाग्यमानी होइन, म चाहिँ भाग्यमानी। जो तपाईँ जस्ता हजारौँ आमाले आज मलाई यही अनुभूत गर्नुहुन्छ। देखि तपाईँ तेह्रथुम र सङ्खुवा सभाको सदरमुकाम के अरे सिमानामा रहेको गुफा पोखरी, त्यहाँनिर एकजना धरानको मेरो दर्शक फेला पर्नुभयो। राति 11 बजे उहाँ आफ्नो ससुरा बितेका कारण ढुङ्गेसाउँ जाँदै हुनुहुन्थ्यो, त्यहाँ खाजा खान पानी खान बस्नु भएको थियो। जब मलाई देख्नुभयो उहाँ यसरी आह्लादित हुनुभयो। उहाँले हामीले त्यहाँ बसेर हाम्रो सारा खर्च म बेहोर्छु, मलाई यो रहर छ भन्नुभयो। हामीले हुन्न, तपाईँले यो गर्नु हुँदैन, हामी नितान्तै व्यक्तिगत कामलाई आएका छौँ भन्दा यो मेरो अधिकार हो। मैले रुचाएको, मैले लिएका अन्तर्वार्तामा मैले अन्तिममा जे पञ्चिङ लाइन भनेको छु नि त्यो सबै लाइन उहाँलाई कण्ठ छ। त्यस्तो दर्शक फेला पर्नुभयो। उहाँसँग मैले चाहिँ साक्षात्कार गर्ने मौका पाएँ होइन। बालसन्त महाराजसँग चतरामै गएर भेटेँ। उहाँले कुनै कार्यक्रम छोड्नु भएको छैन र यो देश यो मुलुक यसलाई जोगाउनका लागि चाहिँ तपाईँको तर्फबाट भूमिका होस् राजेन्द्र बाबु भनेर मलाई चाहिँ उहाँले चाहिँ खादा ओडाएर पठाउनु भयो। यो जम्मै चिज दिने एबी न्युज खबर र त्यो पर्दा जति बेला मसँग टुटिसकेको थियो त्यति बेला त्यो प्रेम त्यो सद्भाव ग्रहण गर्दै थिएँ। त्यसरी मेरो 9 दिन बित्यो। यहाँ आइसकेपछि म एबी न्युज गएँ, मेरो सञ्चालकसँग भेटेँ, त्यहाँका साथीहरूसँग भेटेँ र बडो विनम्रताका साथ तपाईँहरूको र मेरो व्यावसायिक सम्बन्ध अन्त भयो, तर व्यक्तिगत सम्बन्ध अन्त भएको छैन, यसलाई त्यसरी बुझिदिनु होला भने र तपाईँहरूसँग बोलिरहेको छु। यही हो। र अरू मिडियामा पनि धेरै कुरा आइसकेका छन्। तपाईँ पत्रकारिता बाहेक अरू के गर्नुहुन्छ राजेन्द्र सर? तपाईँको व्यावसायिक पाटो पनि आज अलिकति बढी खोतलाउँ न। म पत्रकारिता बाहेक तपाईँलाई मैले भनेको म पढेको पत्रकारिता हो। म त्योभन्दा अगाडि विज्ञान पढेको विद्यार्थी हो। म आइएससी मैले अमृत साइन्स क्याम्पसमा पढेको र मैले स्नातकोत्तर दुवै पत्रकारितामा गरेको र मेरो दर्शनाचार्य सकिएको छैन। म एमफिलको विद्यार्थी मात्रै हो, पास गरेको मान्छे होइन। यो कोभिडका कारणले गर्दा हाम्रो सेकेन्ड सेमेस्टरको परीक्षा भएको छैन। त्यस पछाडि हामीले थेसिस लेखिसके पछाडि बल्ल मेरो दर्शनाचार्य पुरा हुन्छ। रिडिङ लिस्ट बुझाए पछाडि बल्ल म पिएचडीको विद्यावारिधीको विद्यार्थी हुन्छु। तसर्थ त्यतातर्फको सोच मात्रै छ, यात्रा आरम्भ नै भएको छैन भन्दा भयो। दोस्रो, तपाईँले अरू केमा आबद्ध हुनुहुन्छ भनेर सोध्नु भएको छ। म लामो समय शिक्षासँग आबद्ध भएको व्यक्ति हो। त्यस अर्थमा मैले शैक्षिक संस्थासँग मेरो आबद्धता छ र म साँच्चै भन्दा आज पनि तपाईँहरूसँग भेट्न आउनु अगाडि म 1 पिरियड पढाएर आएको। अहिले त अनलाइनमा घरबाट पढाउने सुविधा छ, अनि म 1 पिरियड पढाएर आज चाहिँ मैले हाम्रो समाजमा के कस्ता विकृतिहरू छ भन्ने विषय पढाउनु थियो। खास गरी सिनियर सिटिजन वरिष्ठ नागरिकहरूप्रति हाम्रो भूमिका के हुनुपर्छ भन्ने विषय म पढाएर आएको आज। अर्को, तपाईँले म पर्यटन क्षेत्रसँग प्रत्यक्ष परोक्ष आबद्ध छु, कृषिसँग पनि आबद्ध छु। मेरो केही कृषिसँग सम्बन्ध जोडिएको छ। हुन त नेपालमा नङमा माटो र गोबर नमिसिएको मान्छे, नअड्किएको मान्छे को हुन्छ र? म त झन् गोर्खाको नितान्तै दुर्गम गाउँमा जन्मेको, मेरो बुवा आमा आज पनि कृषिमा हुनुहुन्छ। यिनै पाटा हुन्, त्यो बाहेक अरू के छ र मेरो? भने पछाडि तपाईँलाई घर व्यवहार टार्न, पत्रकारिता पेसामा लागेर आफू पुरै त्यसमै केन्द्रित रहेर काम गर्नुपर्ने अवस्था त रहेनछ नि त? यसलाई दुवै हिसाबबाट बुझ्नुपर्छ। मेरो पेसा, मेरो व्यवसाय, मेरो लगन, मेरो अध्ययन र मेरो आजको दिनमा लगाव पत्रकारिता हो, सञ्चारकर्म हो। र यही सञ्चारकर्म भोलिसम्म निरन्तर रूपमा गरेर यसैबाट बाँच्नुपर्छ, जसले गर्दा मेरो बाँच्नका लागि पनि मैले सञ्चारकर्म गर्नुपर्छ। तर त्यो मार्फत मैले मुलुकका लागि, जनताका लागि, यो माटोका लागि, यहाँको संस्कृति र संस्कारका लागि, यो पहिचानका लागि मैले लाग्नुपर्छ भनिसके पछाडि मैले टेलिभिजनमा जागिर खाएर मैले घर चलाउने हो र भने त्यो अहमता हुन्छ, जो म प्रस्तुत गर्न चाहन्न। म गरिब घर परिवारबाट, जसको चाहिँ खालि केही जमिन छ, बिहान बेलुका दाल पाक्दाखेरिमा तरकारी पाक्दैन, तिउन पाक्दाखेरिमा दाल हुँदैन, त्यो परिवारबाट जन्मिएर हुर्किएर आएको व्यक्ति भएको नाताले मलाई यति धेरै भयो भनेर मैले सुख पाएँ भनेर तपाईँ सिर कोछ्याउने र दुःख पाएँ भनेर डसना ओढ्ने त्यो काम गर्न हुँदैन होला। मेरो पत्रकारिता सम्पूर्ण रूपमा पेसा हो। पृष्ठभूमि तपाईँले भन्नुभयो नि, गोर्खाको त्यो विकट दुर्गम ठाउँमा जन्मिए पनि तपाईँले कृषिमा छु, पर्यटनमा छु, शिक्षामा छु भन्दाखेरि त तपाईँ त नेपालको धनी पत्रकार
को रूपमा पनि परिचित हुनुहोला कि होइन? कोही व्यक्ति झोला बोकिरहेका हुन्छन् कि अझै पनि तलब पाइन भनेर 3 महिनाको तलब बुझ्नु थियो भनेर टेलिभिजनमा झोला बोकेर धाउने पत्रकार देख्दाखेरि त तपाईँ कृषि पर्यटन शिक्षा क्षेत्रमा हुनुहुन्छ, धनी पत्रकार हो नि तपाईँ नेपालको। धनीको परिभाषा के हो? धनीको परिभाषा तपाईँले यति धेरै दर्शक शुभेच्छुक तपाईँहरू जस्ता मित्रहरू मसँग हुनुहुन्छ, त्यस कारणले मलाई धनी भन्नुभयो भने म धनी नै हो। अब लगानीको हिसाबले कुरा गरौँ जस्तो त पर्यटन कृषि र शिक्षामा तपाईँको लगानी कति होला त सर? यो त जोडेकै छैन, अर्को पटकको अन्तर्वार्तामा कुरा गरौँ न, यो हुँदैन। किनभने यो धेरैलाई प्रेरणा पनि मिलोस् भनेर, किन भन्दा कोही व्यक्तिहरू चाहिँ मैले समय नै पाइनँ भनिरहँदाखेरि तपाईँले एउटा चिज भन्छु श्यामजी, आज तपाईँले मलाई फरक सन्दर्भमा कुरा गर्न खोज्नु भएको थियो, फरक विषय उठाउनु भयो, म तपाईँलाई धन्यवाद भन्छु। सबभन्दा पहिले मेरो पृष्ठभूमि अहिले तपाईँलाई मैले भने म जमिनका हिसाबले एकदमै धेरै जमिन भएको परिवारबाट जन्मेको व्यक्ति हो। मेरो बुवा राजनीतिमा सक्रिय र हाम्रो त्यति बेलाको सम्पत्ति भनेको त खेतबारी त हो नि, त्यो परिवारबाट जन्मेको मान्छे म। तर मेरो बुवाले म र मेरो दाइलाई, उहाँको कुनै पेसा थिएन, राजनीति गर्नुहुन्थ्यो, म र मेरो दाइलाई पढाउँदाखेरिमा सबै सम्पत्ति सक्नुभयो, खालि 4 रोपनी खेत बाँकी थियो। अहिले पनि मलाई याद छ, त्यो फाँटमा जाँदाखेरिमा त्यो ठाउँमा जाँदा यो पनि हाम्रो खेत थियो, यहाँ हामी पानी लाउन जान्थ्यौँ, यो पनि हाम्रो खेत थियो, हामी यहाँ भटमास भाँच्न जान्थ्यौँ, यो पनि हाम्रो खेत थियो, यहाँ हामी माछा मार्न जान्थ्यौँ भन्ने प्रशस्त खेत आज मेरा छिमेकीहरूको छन्। त्यस पछाडि जब म काठमाडौँ पढ्न आएँ, म अमृत साइन्स क्याम्पसमा भर्ना भएँ, मलाई मेरो बुवाले घरबाट पैसा पठाउन नसकेपछि म बनेपाको एउटा स्कुलमा दिउँसो पढाएर मैले आइएससी पढेको। त्यस पछाडि मेरो अब त्यति बेलाको बाध्यताका हिसाबले या मेरो केटौलेपनका हिसाबले मैले छिटो बिहे गर्नु पर्यो, मेरो छोरी जन्मिनु भयो। त्यस पछाडि म निरन्तर रूपमा सङ्घर्षमा रहेँ। मेरो त्यो सङ्घर्ष भनेको तपाईँलाई भनौँ आधा किलो मासु किनेर, आज म मासु खान्न, तर त्यति बेलाको कुरा गरेको, त्यो भएर मैले मासु भन्ने नाम लिएँ, म शाकाहारी हुँ। तपाईँ आधा किलो मासु किनेर घरमा ल्याउने भनेको हामीले धेरै वर्षसम्म थाहा पाएनौँ। हामी 1 पाउ मासु ल्याउँथ्यौँ, 2 जना श्रीमान श्रीमती र 2टा छोरी हुनुहुन्छ हाम्रो, हामी 4 जनाले त्यसमा झोल हालेर खान्थ्यौँ। त्यो समय हामीले धेरै वर्ष बितायौँ। धेरै वर्षसम्म एउटै कोठामा 4 जनाको परिवार, गाउँबाट पाहुना आउनुहुन्थ्यो, हामी भुइँमा सुतेर उहाँहरूलाई खाटमा सुताउँथ्यौँ। उहाँहरू आउँदाखेरिमा कोहीसँग पैसा मागेर ल्याएर उहाँहरूलाई मासु भात खुवाउँथ्यौँ। म त्यो परिवेशबाट हुर्किएको। तर तपाईँहरू सबैको सदिच्छाले, भगवानको कृपाले काहीँ मेरो पनि मेहनत त्यहाँनिर थपिन्छ भने म त्यसलाई पनि अन्यथा भन्न चाहन्न। मैले आर्थिक रूपमा आफूलाई लगनशील बनाउँदै सायद लगेँ र आजको दिनमा तपाईँले भने जस्तै केही ठाउँहरूमा मेरो लगानी छ। मेरो बुवा आमा खुसी हुनुहुन्छ। म कम्तीमा नि साथीभाइसँग बसेर कफी खाँदा पैसा तिर्ने बेलामा मलाई शौचालय जानु पर्दैन। मैले यो किन पनि खोतल्न खोजेको भन्दा नदेखिएको पाटो, ताकि धेरै युवाका लागि एउटा प्रेरणा र ऊर्जा पनि मिलोस्, ताकि कोही सफल व्यक्तिको पछाडि यति धेरै कष्टकर पूर्णको एउटा सङ्घर्षबाट नै त्यो स्थान हासिल गर्ने हो भन्ने कतिपयलाई लाग्ला कि सङ्घर्ष पछाडि मान्छे त्यहाँ पुगिसक्दाखेरि नि यो त सिधै त्यहाँ पुग्या रहेछ, उसको त पृष्ठभूमि नै धनाढ्य होला भन्ने कतिलाई लाग्न सक्छ। र आज राजेन्द्र बानियाले व्यावसायिक जीवनमा पनि निकै सफलता हासिल गरे हुनाले पनि मैले यो पक्ष पनि केलाएको। अब अलिकति टेलिभिजनतर्फै फर्किन्छु ल। टेलिभिजनमा फर्किँदाखेरि चाहिँ हामी धेरै जसो आलोचनामा अतिथिलाई प्रस्तुत गर्दा होस् अथवा आफ्ना सहकर्मीका कार्यक्रमहरूमा होस्, बढी आलोचनामा समय व्यतीत गरिरहेका हुन्छौँ। आज राम्रा पक्षको विषयमा कुराकानी गरौँ न। कुनै समय एबी न्युजमै हुनुहुन्थ्यो टिकाराम यात्री, उहाँले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिनुभएको छ, हेर्नुभयो त्यो? पुरै हेरेँ। त्यो अन्तर्वार्ता हेर्नुका 3वटा कारणहरू थिए। एउटा, टिकाराम यात्री टेलिभिजन पत्रकारिताका हिसाबबाट म टिकाराम यात्रीसँग मेरो भेट भएको पहिलो सन्दर्भ तपाईँलाई भन्छु। जति बेला म एबी न्युज टिभीमा थिइनँ, उहाँ हुनुहुन्थ्यो र उहाँसँग मेरो भेट भयो। मेरो लागि चाहिँ सेलिब्रेटी भेटे जस्तो भयो। म रेडियोमा या सगरमाथा टिभी कहीँ थिएँ, उहाँसँग मेरो भेट भयो। मैले भने म तपाईँको फ्यान हो भनेर। टिकारामजीले भन्नुभयो, दाइ रेडियो चाहिँ मैले तपाईँको कार्यक्रम सुनेर बडो धेरै इन्जोय गर्थेँ भन्नुभयो। त्यसरी हाम्रो मित्रता सुरु भयो। आज पनि टिकाराम यात्रीले मलाई दाइ नै भन्नुहुन्छ, म टिका भन्छु। यति सम्मानित पत्रकारलाई मैले यति छोटो नामले बोलाउनु हुँदैन थियो, म माफी चाहन्छु। त्यस हिसाबले पनि पछाडि उहाँ AP1 टेलिभिजन जानुभयो। हामी सल्लाह गरेर उहाँ AP1 जानुभएको। हाम्रो एबी न्युजको साउला थप फेरि सञ्चालकज्यूलाई नमिठो लाग्ला होइन, तर हामीलाई थाहा थियो टिकाजी चाहिँ AP1 जाँदै हुनुहुन्छ भनेर। र उहाँले गर्ने अधिकांश तमसोमा ज्योतिर्गमय होस् या विशेष श्रृङ्खला म हेर्छु। त्यस कारणले पनि मैले त्यो कार्यक्रम नहेर्ने कुरै भएन।
दोस्रो मुलुकको कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीले बोल्ने कार्यक्रम त्यो त हेर्ने कुरा नै भयो। तेस्रो म आफै सञ्चारकर्मी होइन, त्यस हिसाबले पनि मैले त्यो कार्यक्रम हेरेँ, मलाई राम्रो लाग्यो। र त्यो कार्यक्रम प्रसारण भइसके पछाडि चाहिँ धेरैले एउटा युवा सञ्चारकर्मी जसको प्रस्तुतिकरणलाई लिएर निडर साहसी पत्रकार भनेको त टीकाराम जस्तो हुनुपर्छ, प्रधानमन्त्रीको अन्तर्वार्ता धेरै अरू अघिल्ला पत्रकारले लिए तर खुट्टा कमाए कि तपाईँले त कति ओजपूर्ण तरिकाले त्यो पनि इन्फर्मेसनसहित प्रस्तुत गर्नुभयो भनेर यति धेरै प्रशंसा उहाँको भयो कि एउटा स्ट्यान्ड लिँदा पनि त्यो पत्रकारको देखिँदो रहेछ नि त, उसको शैली जस्तो सुकै होस्। हुन त अब टीकाराम यात्रीको कार्यक्रम कतिले बुझ्दैनन् पनि भन्छन्, यो भाषा के प्रयोग गरेको पनि भनेका छन्, तर उहाँले प्रधानमन्त्रीसँग गरेको त्यो अन्तर्वार्ता चाहिँ यति निष्पक्ष ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो कि कुनै उहाँ पार्टीको पनि देखिनु भएन, कुनै उहाँ संस्थासँग अलि नजिकको साइनो राखेर पनि प्रश्न गर्नु भएन, एउटा निष्पक्ष ढङ्गले प्रश्न गर्दाखेरि त यति धेरै प्रशंसा हुँदो रहेछ नि त। यो प्रशंसालाई चाहिँ कसरी लिनुहुन्छ? आज हामी धेरै समय हामीले आलोचनामा बितायौँ, आज हामी तपाईँको सहकर्मी, तपाईँले भन्नुभयो प्रिय भाइ, तपाईँले दाइ, उहाँले दाइको सम्बोधन गर्नुहुँदो रहेछ। टिकाजीको विषयमा आज अलिकति भनिदिनुहोस् न, सङ्गतको हिसाबले पनि उहाँले यो पछिल्लो समय जति ख्याति प्राप्त गर्नुभयो, तपाईँको आँखा अगाडिको ख्याति हो नि त यो पनि, कसरी लिनुहुन्छ यो ख्यातिलाई? तपाईँले भनेकै कुरा सत्य हो। टीकाराम यात्रीको अब यो आलोचना नगर्ने भनेको छौँ हामीले, तर एउटा आलोचनाबाट कुरा सुरु गरौँ न होइन। कहिलेकाहीँ शब्द क्लिष्ट बनाइदिने क्या, नेपाली शब्द शुद्ध बोल्नुहुन्छ उहाँ, तर क्लिष्ट बनाइदिनुहुन्छ। अनि म जस्तै एकजना चाइनिज पत्रकारसँग उहाँले अन्तर्वार्ता गर्नुभएको थियो, तर उहाँको आफ्नै शैली र आफ्नै त्यही ओजिलो भाषा नै प्रयोग गर्नुभयो। अनि मैले पछि उहाँलाई भनेँ, आफ्नो अगाडि को अतिथि हुनुहुन्छ भन्ने कुरै नहेर्ने, अनि आफ्नो चाहिँ भाषा छोड्दै नछोड्ने भने दाइ बानी भन्नुभयो। टीकारामजी, अर्को तपाईँले सोधेको प्रश्न चाहिँ उहाँले दलको कुरा गर्नुभयो। म त्यत्रो समय उहाँसँग सङ्गतमा छु, अहिले पनि हाम्रो दैनिक जसो कुरा हुन्छ। उहाँ कुनै दलसँग निकट या दूरी राखेर उहाँले प्रश्न गरेको मलाई थाहै छैन होइन। उहाँको कार्यक्रम दार्शनिक कोणबाट पनि धेरै राम्रो छ। उहाँले पत्रकारसँग प्रधानमन्त्रीसँग जो संवाद गर्नुभयो त्यसैको एउटा श्रृङ्खला थियो होइन। त्यो कार्यकारी प्रधानमन्त्रीसँग भएको कारणले त्यसको चर्चा अलि धेरै भयो। कतिपय सामाजिक सञ्जालमा उहाँलाई आलोचना गरेको पनि मैले पढेँ। टीकारामजीले चाहिँ प्रश्न सोध्न सक्नु भएन, लेखेको प्रश्न सोध्नुभयो भन्ने कुरा पनि सुनियो होइन। तर सत्य के हो भने उहाँ कार्यकारी प्रधानमन्त्री हो नि मुलुकको। कार्यकारी प्रधानमन्त्रीसँग उहाँले सोद्धाखेरिमा मेरो प्रश्नहरू सिलसिलेवार रूपबाट जाओस्, मैले सोध्ने प्रश्नहरू नछुटोस्। हामी पनि मान्छे हौँ, कहिलेकाहीँ प्रश्न छुट्छ नि, त्यसका लागि उहाँले लेखेर प्रश्न लगाएर सोध्नुभयो भने त्यसलाई टीकारामजीको त अझ बलियो पक्ष मान्न पर्यो नि होइन। अनि कमजोर पक्ष किन मान्ने? नेपालमा अन्तर्वार्ता गर्नेहरूको सबभन्दा उम्दा र सर्वश्रेष्ठ स्थानमा टीकाजी हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस अर्थमा पनि उहाँको आलोच्य पक्ष छैनन्। उहाँ व्यक्तिगत रूपमा असाध्यै मिलनसार, बानीगत हिसाबले हेर्ने भने साह्रै गजब होइन। अब हामी चाहिँ भेटघाट भएपछि अलि धेरै रमाइलो कुरामा धेरै बिताउँछौँ होइन। त्यसो हुँदा हामी रमाइलो कुरामा बिताइरहेको बेलामा भेटियो भने यिनीहरू पनि यसरी चाहिँ रमाइलो कुरा गर्दा रहेछन्, जिस्किँदा रहेछन्, एकले अर्कालाई ततर्ममा पनि भन्दा रहेछन् भन्ने अर्थ लाग्ने त स्वाभाविक भयो। त्यो बाहेक व्यावसायिक हिसाबले टीकाजी असाध्यै व्यावसायिक र सफल पत्रकार हो। अब टेलिभिजन वाइज म केही टेलिभिजनको नाम लिन्छु, तपाईँले कन्टेन्ट वाइज त्यो टेलिभिजनको ऱ्याङ्किङ गरिदिनुहोस् ल। दर्शक अभिरुचि र तपाईँ स्वयंले पनि कन्टेन्ट वाइज जसरी मूल्याङ्कन गर्न त पाइयो नि, अहिले तपाईँ टेलिभिजन नभएको हिसाबले, टेलिभिजनै भयो मैले त्यसरी तपाईँलाई भन्न त्यो मिल्दा पनि मिल्दैन थियो, तर तपाईँ टेलिभिजन छोडिसके पछाडि एउटा स्वतन्त्र म अर्को टेलिभिजनमा पनि जानु छ नि, अनि फेरि तपाईँले अहिले जोइन खोल्न पनि सक्छ, अहिले जोइन भइसक्नु भएको छैन नि त। त्यो भए हुनाले पनि कान्तिपुर टेलिभिजन, AP1 टेलिभिजन, एभी न्युज टेलिभिजन र न्युज 24 ग्रेडिङको हिसाबले नम्बर 1, 2, 3, 4 कुनलाई राख्नुहुन्छ ल? टेलिभिजनहरूलाई हामीले नम्बरमा त्यसरी राख्नुभन्दा पनि 2-3टा विषयहरू सहित या मापदण्डहरू सहित उनीहरूलाई हामीले स्तर निर्धारण गरिदिनुपर्छ। हरेक टेलिभिजनका आफ्ना दर्शकहरू हुनुहुन्छ, ती दर्शकहरूका लागि त्यो टेलिभिजन र त्यहाँको निश्चित कार्यक्रम होइन, त्यसले गर्दा पनि त्यो सर्वप्रिय हुन्छ। अब मेरो हकमा सोध्नुभयो भने मलाई सर्वप्रिय टेलिभिजन त एभी न्युज हो होइन। किनभने जुन एभी न्युज टेलिभिजनले मलाई 8 वर्षसम्म निरन्तर रूपमा त्यो काँचको पर्दा मार्फत मैले कति नजानेका कुरा सिकाउँदै मलाई बनायो। त्यस कारणले म नम्बर दिन चाहन्न, मेरो लागि प्रिय छ एभी न्युज खबर। तपाईँले भनेका यी 4 नाममा
अब मेरो मित्र रवि लामिछानेदेखि धेरै साथीहरू 24 मा हुनुहुन्छ होइन, रूपेशजी जोसँग मेरो व्यक्तिगत चिन्जान छैन, तर दिनेश डीसी लगायतका अग्रजहरू धेरै हुनुहुन्छ। आज नेपालको एउटा समय थियो, हेर्नुहोस्, पत्रकारिता भनेको कान्तिपुर होइन, त्यस्तो समय थियो। तपाईँ लोकतान्त्रिक आन्दोलन 62-63 चल्दा तपाईँहरू अलि सानो हुनुहुन्थ्यो होला, त्यति बेला चाहिँ कान्तिपुरलाई 8औं दल भन्थे होइन, त्यस्तो संस्था हो कान्तिपुर। त्यसका बारेमा त्यसलाई ग्रेडिङ गर्ने त मेरो हैसियतै पुग्दैन होला। खालि र्याङ्किङ गर्नलाई तपाईँ एउटा दर्शकको हिसाबले पनि आफ्नो आफ्नो रोजाइको हिसाबले ल एबी न्युजलाई र्याङ्किङमा राख्नै चाहन्न, किनभने जुन संस्थासँग म आज पनि मैले राजीनामा दिएको छु, तर मेरो सबै चिज फरफारक भएको छैन। यसको अर्थ मेरो तलब बाँकी छ, लिनु बाँकी छ भनेर होइन, मसँग एबी न्युजकै कार्ड छ अहिले पनि होइन। त्यस कारणले एबी न्युजको विषयमा नजाउँ। अरू 3वटा टेलिभिजन तपाईँले भन्नुभएको छ, उहाँहरूका निश्चित कार्यक्रम, उहाँहरूको निश्चित श्रोता दर्शक हरेक हिसाबबाट उहाँहरू विशिष्ट प्रकारका सञ्चार माध्यमहरू हुनुहुन्छ। उहाँलाई 1 2 3 4 नभनौँ, उहाँहरू सबै एक। र अलिकति दुविधापूर्ण प्रश्न पनि थियो यो होइन, होइन ठिक छ। अब तपाईँको आफ्नो विचार राख्नुभयो यसमा चाहिँ। तपाईँलाई अब अर्को स्टेसन जस्तो अफर गऱ्यो भने गएर काम गरिन्छ भन्नुभयो, तर आफूले यो स्टेसनमा जान पाइयो भने नेपालको यो स्टेसनमा जान्छु भन्ने कुनै त्यस्तो टेलिभिजन स्टेसन छन्? सबै छन्। मेरो सबै टेलिभिजन स्टेसनप्रति, तपाईँहरूको फिल्मी कुराप्रति पनि छ मेरो। तपाईँहरूले पनि मलाई चाहिँ मेरो कार्यक्रम, जो कार्यक्रम म गर्न सक्छु त्यस्तो कार्यक्रम तपाईँहरूले डिजाइन गर्ने तत्परता देखाउनु भयो भने म तपाईँहरूसँग पनि आबद्ध हुन सक्छु। जसरी दर्शकहरूसँग धेरैभन्दा धेरै र छिटोभन्दा छिटो उहाँहरूसँग, तर मेरो केही संहिताका हिसाबले मैले एबी न्युजसँगको मेरो आबद्धता तोडे पछाडि केही समय अवधि राखेर म स्क्रिनमा देखिने हो होइन, किनभने म स्क्रिनमै देखिने पत्रकार हो, बाइलाइन लेख्ने पत्रकार होइन। त्यस कारणले म कुनै टेलिभिजनमा देखिनु नै छ। अब तपाईँलाई फेरि नढाँटी भनौँ, म कुनै टेलिभिजनमा देखिने करिब म कुराकानी गरिरहेको छु। त्यस कारणले म फलानुमा त्यही टेलिभिजनको मैले नाम भनिदिएँ भने म त्यहाँ जाँदैछु भन्ने अर्थ लाग्ला, जो निश्चित फेरि भइसकेको छैन। तथापि सबै टेलिभिजनहरूसँग मेरो बराबर रुचि छ। उहाँहरूले आफ्नो ठाउँबाट योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई राजेन्द्र बानिया सदस्य हुँदा हामी सदस्यको परिवारको सदस्यको व्यवहार गर्न सक्छौँ भन्ने लाग्यो भने उहाँहरूले मलाई अफर गर्नु होला नि त। र अहिले अब प्राय उहाँले वान्टेड गर्नुभयो भने म निवेदन दिउँला। प्राय अहिले सबै टेलिभिजन एचडीमा गइरहेका छन्, अब त एचडीमै देखिने चाह होला नि सरलाई पनि? दुईवटा चिज छ। एउटा एचडीमा देखिने रुचि छ, एउटा अलि यङ हुने रुचि छ। हाम्रो क्यामेरा पर्सन भाइ नै हाँस्नुभयो होइन, म बडा भ्रमणको अवधिभरि मैले पनि ह्याट लगाएको क्या। त्यसको कारण उमेर सोधौँ त, कति भयो उमेर चाहिँ? यो चाँडो फुल्ने पनि समस्या हुन्छ नि कतिपयको त। म 44 वर्ष भएँ। म गोर्खामा जन्म्या हो। मेरो एकजना दाइ हुनुहुन्छ, मभन्दा सानो हुनुहुन्छ। उहाँ मभन्दा 3 वर्ष जेठो हो, तर मभन्दा सानो हुनुहुन्छ। हामीले दसैँमा सँगै फोटो खिचेर हाल्यौँ। मलाई दाइ, उहाँलाई भाइ भने होइन। अब चाहिँ मलाई टेलिभिजनको पर्दामा देखिँदा अलि यङ देखिने रुचि छ। एबी न्युजमा दौरा सुरुवाल, कोट र टोपी लाउँदाखेरिमा जो सान होइन, जो एउटा नेपालीत्व जे आउँथ्यो त्यो म धेरै मिस गर्छु होला। तर अब टिभीको पर्दामा अलिक यङ देखिने विचार छ। त्यस्तो पर्दा कुन हुन्छ? तपाईँले मलाई केही सुझाव दिनुहुन्छ कि? पर्दाभन्दा पनि तपाईँको यो रिलेसनको हिसाबले त तपाईँ प्रमोद नेउपानेसँग, टिकाराम यात्री स्वयंसँग धेरै नजिकको हिसाबले पनि अरू धेरै छन्। तर तपाईँका फोटोहरू प्रायः यसो हेर्दाखेरि चाहिँ जमघटका फोटोहरू देख्दाखेरि तपाईँ मूलतः अब AP1 या जनता या न्युज 24 यी सम्भावित टेलिभिजन हुन्। टेलिभिजनले मलाई अफरै गर्नुभएको छैन, यो अन्तर्वाद हेरेपछि गर्नुहुन्छ कि? तर सम्भावना त छ होला नि, साथी सर्कलले पनि धेरै काम गर्छ नि होइन। जस्तो तपाईँको क्षमता देखिसके पछाडि त एउटै स्टेसनमा आएर अझ वर्कआउट गऱ्यो भने अझ राम्रो कार्यक्रम बनाउन सकिन्छ कि भन्ने एउटा कुरा स्पष्ट गर्न चाहन्छु तपाईँ मार्फत। मैले 12 गते एबी न्युज खबरले मेरो कार्यक्रम रोक्यो। एउटा कार्यक्रम रोकिया हो। त्यो रोकिएपछि मैले यसरी कार्यक्रम भोलि पनि रोकिन सक्छ, त्यो एउटा घटना मात्रै हो, यसरी भोलि पनि रोकिन सक्छ भन्ने आधार मानेर मेरो मनको कहिलेकाहीँ वनको बाघले भन्दा मनको बाघले बढी खान्छ होइन। तसर्थ मैले एबी न्युजसँगको 8 वर्षको आबद्धता तोडेँ, तर के आधिकारिक प्रक्रिया बाँकी छ होइन। म एबी न्युज खबरसँग भोलि मेरो फर्किएर जाने सम्पूर्ण रूपमा बाटो बन्द गर्न चाहन्न। यो मुलुकको राष्ट्रियताका विषयमा, विभिन्न विषयमा निरन्तर रूपमा खबरदारी र पहरेदारी गरिरहेको टेलिभिजन च्यानल हो त्यो। तसर्थ म त्यहाँको मेरो सबै प्रक्रिया सुरु भएपछि अर्को टेलिभिजनमा जाने प्रक्रिया म आरम्भ गर्छु
होइन। त्यति बेला मलाई मेरो साथी सङ्गत चाहिन्छ। सञ्चालकै पनि धेरै जसो मेरो साथी सङ्गतकै मित्रहरू हुनुहुन्छ। तपाईँलाई भन्नुभयो म पनि एन्टरप्रेनरसिपमा छु, त्यसले गर्दा विभिन्न अरू फोरममा पनि छु, उहाँहरूसँग मेरो भेटघाट हुन्छ। मेरो कार्यक्रम उहाँहरूले पनि हेर्नु भएको छ होइन। तसर्थ त्यति बेला उहाँहरूसँग म संवाद गरौँला। तपाईँले जस्तै प्रमोद नेउपानेको कुरा होस् या टिकाराम यात्रीको, या तपाईँ रवि लामिछानेको कुरा होस् या ऋषि धमलाको होइन, या अरू चाहिँ तपाईँ चाहिँ साथीहरू हुनुहुन्छ। मैले यो 4वटा नाम मात्रै लिँदा धेरैले चित्त दुख्छ। म सबै साथीहरूलाई सम्मान र प्रेम गर्छु। तसर्थ उहाँहरूको सहयोग मलाई जति बेला चाहिन्छ होला। हिमालयमा सरोज कोइराला हुनुहुन्छ, उहाँ पनि हामी एक समय सँगै थियौँ होइन। त्यहीँ हिमालयमै तपाईँ चाहिँ आरसी अरियाल हुनुहुन्छ, माउन्टेनमा हामी सँगै थियौँ। प्रकाश गिरी हुनुहुन्छ सगरमाथामा, उहाँ पनि मेरो साथी हो होइन। सबै साथीहरू हुनुहुन्छ। त्यो भएर यो या त्यो अब तपाईँ जगदीश खरेल इमेजमा हुनुहुन्छ होइन। यी सबै साथीहरूमध्ये जुन साथीहरूले चाहिँ छिटो र अहिले अब पछिल्लो समय टेलिभिजनहरू पनि खोल्ने क्रम त जारी नै छ। तथापि तपाईँलाई लागेको छैन अब डिजिटल प्लेटफर्ममा म आफ्नो एउटा कार्यक्रम आफैले यस्तो बनाउँछु ताकि अब प्रत्यक्ष जस्तो तपाईँले यो बिदा भनौँ न, एभिन्युजले बिदा दिइसके पछाडि चितवनमा जाँदाखेरि जे तपाईँले दर्शकको माया पाउनुभयो, स्नेह पाउनुभयो, यसो हेर्दाखेरि त नेतासँगको साक्षात्कार भन्दा त आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम युट्युबबाटै बनाउँछु म भन्ने त्यो एउटा चाहिँ सोच आएन सरलाई? त्यो नजानेको विषय भयो। अहिलेसम्म त्यो पाटोबाट सोच्ने या अरू चिज खोल्ने विषयमा ध्यान गयो, टेलिभिजन खोल्ने विषयमा ध्यानै गाह्रै छ होइन। म अन्य क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागि परिरहेँ। मेरा साथीसँग त्यस्तै रहे होइन। मेरो सञ्चारकर्मीहरूसँग पनि धेरै सञ्चारकर्मीहरूसँग त्यस्तो धेरै निकटताको सम्बन्ध छैन। किनभने मैले रिपोर्टरको भूमिकाबाट पत्रकारिता सुरु गरेको होइन। म केही समय मात्रै डेस्कमा रहेँ, त्यस पछाडि स्क्रिनमा निरन्तर देखिएको कारणले निश्चित मात्रै पत्रकार साथीहरूसँग मेरो भेटघाट र चिन्जान छ होइन। अहिले मैले नाम लिएका साथीहरूसँग पनि म धेरैसँग निरन्तर रूपमा बसिरहेको मित्र होइन। तसर्थ अरू साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा अब तपाईँले जस्तै एउटा युट्युब बनाऊ या त डिजिटल च्यानल बनाऊ या टेलिभिजनै चलाऊ, बरु यो बिचमा छलफल गरेको तपाईँले जुन अहिले तस्बिरको कुरा गर्नुभएको थियो नि, ती साथीहरूलाई चाहिँ मैले विभिन्न ठाउँमा जम्मा गरेर एउटा टेलिभिजन हामी खोल्न चाहिँ भनेको छु। तर त्यो सोचेर भने होइन, त्यो रमाइलो गरेर भने होइन। यत्र धेरै टेलिभिजनहरू छन्, उहाँहरू कसरी चलिरहनु भएको छ, फेरि हामीले अर्को टेलिभिजन च्यानल थप्दाखेरि कस्तो हुने हो भन्ने छ। डिजिटल च्यानल बनाउने कुरा चाहिँ सोचेको छैन। सोच्यो भने तपाईँ हामी छलफल गरौँला। र एभिन्युज टेलिभिजनमा 8 वर्ष काम गर्दा यो दौरानमा धेरै पात्रसँग जोडिनु भयो। कुनै एउटा त्यस्तो अन्तर्वार्ता र त्यस्तो अतिथि अहिले पनि उहाँले बोलेका केही शब्दहरू, आफूले सोधेका केही प्रश्नहरू स्मरण योग्य, ताकि हरेक ठाउँमा जाँदाखेरि ओहो यो चाहिँ मेरो लागि पनि, र जो अतिथिले बोल्नुभयो त्यो पनि दर्शकको लागि एकदम प्रिय थियो भन्ने त्यस्तो कुनै छन्? त्यस्तो एकदमै धेरै छन्। तर मलाई आफैले अन्तर्वार्ता गर्दाखेरिमा अहिले सम्झिने, किनभने कति त पुरानो भयो, म एकै दिनमा 2वटा कार्यक्रम गर्थेँ होइन। त्यस हिसाबले पनि सबै अन्तर्वार्ता सम्झिँदैन। तर पछिल्लो पटक मैले गरेको एउटा अन्तर्वार्ता श्रृङ्खला खतिवडाको होइन। श्रृङ्खला खतिवडा एउटा युवा भर्खरको मिस नेपाल बनिसकेको तर तपाईँ अहिले आर्किटेक्ट होइन, उहाँसँग कुराकानी गर्दा उहाँले दिएको विचार मलाई साह्रै बसीभूत गर्ने प्रकारको थियो। उहाँको प्रभावशाली थियो। त्यसै गरी केही समय अगाडि नै मैले राजेश हमालसँग अन्तर्वार्ता गरेँ होइन। उहाँ महानायक हो कि होइन भने विवाद चल्दै थियो। त्यो बिचमा त्यो अन्तर्वार्ता चाहिँ पहिला टिकाजीले गरिसक्नु भएको थियो, त्यस पछाडि हामीले गरेका थियौँ। तथापि त्यो अन्तर्वार्तामा पनि विशेष चिजहरू थिए। डाक्टर बाबुराम भट्टराईसँग पछिल्लो पटक अन्तर्वार्ता गरेँ। बज्न नपाएको योगी सिंहनाथको अन्तर्वार्ता साँच्चै राम्रो थियो। उहाँले यो मुलुकका विषयमा भारत र चीनले चाहेर पनि नेपाललाई खान सक्दैन, यो देवभूमि हो, यो भूमिलाई कसैले कुनै पनि दिनमा विस्तारवादको सिकन्जा फैलाएर यो मुलुकलाई आफ्नो बनाउँछु भनेर नसोचे हुन्छ। जति बेला नेपालमा पृथ्वीनारायण शाह एकीकरणको झन्डा लिएर हिँडिरहनु भएको थियो, त्यति बेला भारतमा 101 शासकहरू चाहिँ जङ्गल पसिरहेका थिए। तसर्थ यो स्वतन्त्र भूमि सदा स्वतन्त्र रहनेछ भनेर उहाँले भनेको भनाइ त्यो मलाई बडो धेरै चित्त बुझाएको थियो। त्यो बाहेक धेरै अन्तर्वार्ताहरू छ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग अन्तर्वार्ता गर्दाको बखत होस् या अरू साधारण जनतासँग अन्तर्वार्ता गर्दा खुब मजा आउँछ। उहाँहरूसँग मैले गरेको छु त्यस्तो होइन। उहाँहरूसँग गर्दाको अन्तर्वार्ता एउटा चाहिँ तपाईँ 70-72 वर्षको बुवा हुनुहुन्थ्यो। उहाँको चाहिँ श्रीमतीले छोडेर गएको, छोरीहरू सबैको रोगले मृत्यु भएको, उहाँ बाटोमा एक्लै छुटेको त्यस्तो बुवाको पनि अन्तर्वार्ता गरेका थिएँ। हरेक अन्तर्वार्ता मेरा लागि विशेष थिए, किनभने दर्शकले रुचाउनु भएको थियो। कतिपय अन्तर्वार्तामा चाहिँ आफू कहिलेकाहीँ यो चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने पनि थियो। तर त्यो नित्य कर्म थियो, कहिले राम्रो कहिले नराम्रो हुन्थ्यो। यो बिचमा गाली चाहिँ कतिको प्राप्त भए? असाध्यै धेरै एउटा अन्तर्वार्ता तपाईँलाई भन्छु होइन।
कर्णाली प्रदेशको यो मुख्यमन्त्री फेर्नका लागि अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यहाँका नेताहरूलाई पार्टीका दुईटा अध्यक्षहरू नेकपाका दुईटा अध्यक्षले काठमाडौँ बोलाउनु भयो र अविश्वासको प्रस्ताव दर्ता गराउने मध्येको एकजना नायकसँग होइन नेतृत्व भनौँ नायक भन्दा फेरि अर्थ अर्को लाग्ला नेतृत्व गर्ने व्यक्तिसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ त्यो अन्तर्वार्तापछि उहाँको परिवारका एउटा सदस्यले सामाजिक सञ्जाल मार्फत मलाई अहिले जेलमा हुनुहुन्छ जेलमा भन्दा पनि के हिरासत भन्ने होला अर्णव गोस्वामी होइन रिपब्लिकाको पत्रकार तपाईँ नेपालको अर्णव गोस्वामी बन्न खोज्या हो तपाईँले अतिथि बोलाएर बोल्नै नदिने भनेर उहाँको परिवारको सदस्यले मसँग कुराकानी गर्नुभयो तर कुराकानीको दौरान 5-7 मिनट मैले उहाँलाई जवाफ दिँदै गएँ जवाफ दिइसके पछाडि अन्तिममा म साँच्चै तपाईँको फ्यान भएँ एउटा वरिष्ठ सञ्चारकर्मीले यति सजिलै सबै विषयको उत्तर दिन्छ र मेरो भनाइलाई सम्बोधन गरेर मलाई कन्भिन्स गर्छ भन्ने मलाई विश्वास थिएन तपाईँले कन्भिन्स गर्नुभयो राजेन्द्र सर म तपाईँको सदा फ्यान भएँ भनेर उहाँले लेख्नु भएको थियो होइन सुरुमा चाहिँ असाध्यै धेरै रिसाउनु भएको थियो त्यस्ता धेरै घटनाहरू छ गाली एकदम धेरै खाएको छु जस्तै रविन्द्र मिश्रसँग एउटा अन्तर्वार्ता गरेका थिएँ भर्खर उहाँ आएर दल खोल्नु भएको थियो त्यो दल त्यति बेला म माउन्टेन टिभीमा थिएँ खरो प्रश्न चलाउँथेँ पहिलो अन्तर्वार्ता उहाँको गरे हो मैले खरो प्रश्नमा मैले रविनजी तपाईँको अन्तर्वार्ताबाट कार्यक्रम सुरु गर्न लागेको भने आउनुभयो 580वटा कमेन्ट आएको थियो युट्युबमा 500वटा चाहिँ मलाई गाली गरेको थियो खरो प्रश्न नै गरेर हो कि थाहा छैन तर होइन दर्शकले गरेको गाली पनि त मलाई सुध्रनका लागि हो नि दर्शकले गर्नुभएको आलोचना पनि म सुध्रियोस् उहाँहरूले प्रेम गरेर त मलाई गाली गर्नुभएको छ अधिकार त प्रेम गर्ने मान्छेलाई मात्रै गाली गर्ने अधिकार हुन्छ होइन कतिको हाम्रो पत्रकारितामा एउटा भाषा हुन्छ यस नो जुन चाहिँ पोजिटिभ र नेगेटिभ फिडब्याक हामी भन्छौँ कतिपयले यस फिडब्याक दिइरहेको हुनुहुन्छ त्यो भनेको कार्यक्रम हेरेकै छैन तर तपाईँको कार्यक्रम क्या गजब छ है अस्ति तपाईँले के प्रधानमन्त्रीको अन्तर्वार्ता लिनुभएछ भन्नुहुन्छ क्या मलाई अन्तर्वार्ता त मैले होइन नि टिकाले लिया हो नि त होइन उहाँले मलाई खुसी बनाउनलाई त्यसो भन्दै गर्दा मैले होइन नि मैले त अन्तर्वार्ता लिएको होइन प्रधानमन्त्रीले मलाई कहाँ अन्तर्वार्ता दिनुहुन्छ टिकाजीलाई दिनुभयो भन्दा उहाँलाई कस्तो हुन्छ र अब अन्तिममा हुन त पत्रकार स्वतन्त्र हुनुपर्छ भनिन्छ तर पनि यहाँ दलगत पत्रकारहरू ज्यादा भए नेपालमा र स्वतन्त्र पत्रकार त औँलामा गर्न सकिने होलान् अब तपाईँलाई पनि राजावादी पत्रकारको ट्याग कसैले दियो भने उहाँहरूलाई चाहिँ जवाफ के हुन्छ तपाईँको मेरो व्यवहारबाट तपाईँहरूको मतलाई एकचोटि परीक्षण गर्नुहोस् मेरो इतिहासबाट तपाईँहरूले जो निष्कर्ष बनाउनु भएको छ त्यसलाई पुनर्परीक्षण गर्नुहोस् मेरा पत्रकारिताको आगामी दिनमा जुन प्रकारको यात्रा रहनेछ त्यसबाट तपाईँहरूको सोचलाई समीक्षा गर्नुहोस् अनि तपाईँहरू एउटा निष्कर्षमा पुग्नुहुन्छ त्योभन्दा बढी के भन्नु यही काफी होला अन्तिममा कुराकानी कस्तो लाग्यो राजेन्द्र सर आज मूलत तपाईँले टेलिभिजन छोडेका धेरै च्यानलहरूमा चाहिँ प्रस्ट्याइसक्नु भएको छ म त्यसमा बढी अल्झिनँ किन भन्दा तपाईँको त्यसमा म अल्झिनै पनि चाहिनँ किन भन्दा तपाईँसँग चाहिँ आज मैले आलोचना गर्ने भन्दा पनि धेरै राम्रा कुराहरू चाहिँ पोजिटिभ भाइब्स जाओस् भनेर व्यावसायिक जीवनका पनि कुराहरू आए ताकि त्यहाँबाट प्रेरणा मिल्ने पनि होला र तपाईँका सहकर्मीहरूलाई पनि हामीले सम्झ्यौँ र उहाँहरूका पनि राम्रा कुराहरू आज तारिफै गऱ्यौँ र उहाँहरूलाई हेर्दा पनि र दर्शकले पनि टिकाजीको धेरै कुराहरू जान्न चाहनु भएको थियो अझ तपाईँले धेरै कुरा खोलिदिनु भयो उहाँ कस्तो स्वभावकोदेखि लिएर पछिल्लो समय उहाँको पनि अन्तर्वार्ता धेरैले हेर्न चाहेका छन् तर अहिले म दिन्न है भन्नुभएको छ मैले पनि उहाँलाई भनेको थिएँ अहिले म दिन्न अलिक पछि दिन्छु भन्नुभएको थियो त्यो भएको हिसाबले पनि तपाईँले खोलिदिँदाखेरि अझ धेरै जिज्ञासा मेटियो होला भने पछाडि उहाँले मलाई गाली गर्ने सम्भावना रह्यो म बोल्नलाई रोकिरहेको थिएँ दाइले खोलिदिनु भयो भनेर त्यस्तो त नहोला अझ धेरै उहाँका आन्तरिक कुराहरू त उहाँसँगै खोलौँला कुराकानी कस्तो लाग्यो हजुरलाई चाहिँ मलाई एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्दा दुई कारण छ एउटा मैले जीवनमा यो जुन सामाजिक सञ्जाल या डिजिटल प्लेटफर्म युट्युब जे भनौँ यो आइसके पछाडि पहिलो मेरो अन्तर्वार्ता तपाईँले गरेको जस्तो लाग्छ त्यति बेला हामीले नेपालको सञ्चारकर्म र पत्रकारिताको कुरा गरेका थियौँ म साह्रै धेरै खुसी थिएँ मेरो प्राज्ञिक पाटो मैले धेरै वर्ष पत्रकारिता पढाएँ क्याम्पसहरूमा त्यसै गरी यही क्षेत्रमा पढेर यही काम गरिरहेको छु कुरा गरेका थियौँ आज पनि मैले एबी न्युज टेलिभिजनसँग सम्बन्ध तोडेको विषयलाई धेरैमा आइसकेका थियो तपाईँले मलाई अनुरोध गरिसके पछाडि म तपाईँलाई नो भन्न सक्दैन थिएँ म चाहिँ अलि बढी यस म्यान टाइपको छु क्या तसर्थ मैले तपाईँलाई हुन्छ भने तर के नयाँ विषय सोध्नु होला श्यामजीले भन्ने थियो तपाईँले एकदमै फरक पाटोको कुराकानी गर्नुभयो तपाईँ सक्न खोजिरहनु भएको छ म चाहिँ अलि धेरै कुराकानी गरे हुन्थ्यो भन्ने मलाई लागिरहेछ म एकदम खुसी छु हस् राजेन्द्र सर समय र समाजको लागि धन्यवाद तपाईँको आगामी टेलिभिजन यात्रामा अझ इन्ट्रेस्टिङ कार्यक्रमसहित त्यसबाट पनि जनताले चाहिँ प्रत्यक्ष आफू परिवर्तन महसुस भएको र आफूले पनि कामै गरेर पनि त्यो परिवर्तनका लागि अग्रगामी छलाङ मार्ने खालका कार्यक्रम चाहिँ चाहिन्छ कि जस्तो लाग्छ टेलिभिजनमा हामीले खालि अरूकै आलोचना बिताउँछौँ टेलिभिजन कार्यक्रम अलमोस्ट हेर्ने हो भने खालि गाली कसैको चाहिँ त्यहाँ प्रचार
टाइपका मात्रै छन्। त्यस्तो कार्यक्रम पनि आओस्। तपाईँ यति मिठो बोल्नुहुन्छ, यो मृदुभाषी स्वभावका पत्रकारले त्यो कार्यक्रम ल्यायो भने त साँच्चीकै देश पनि बदलिन्छ होला, इट्टा एउटा थपिन्छ होला, देश पुरै नभनौँ इट्टा एउटा थप्ने काम हुन्छ होला। आगामी कार्यकालका लागि अझ शुभेच्छा। तपाईँलाई धेरै धन्यवाद। तपाईँले जे अपेक्षा भन्नुभएको छ र जे आलोचनाको कुरा गर्नुभएको छ, मैले पनि मेरो पत्रकारिताको दौरानमा धेरै आलोचना गरेँ। नराम्रा कुराहरूप्रति निर्मम भएर हामीले प्रहार गऱ्यौँ। अब यो निर्मम प्रहार गर्दा गर्दै पनि गैँडाको छाला जस्तो भएर अझै नक्चरोपन देखाउनेहरूलाई भोलिको दिनमा त्यसै असनको साँडे चाहिँ छोड्ने त्यो अभिप्राय त छैन। फेरि पनि मुलुक र जनताप्रति गद्दारी गर्नेहरूमाथि खबरदारी गर्ने र तिनीसँग आँखामा आँखा जुदाएर तिमीले अब जति आफ्नो राज्य चलायो, राम राज्य तिमी भन्छौ, तर यो रावण र राक्षस राज्य हो, त्यो अब तिम्रो लागि नेपाली जनताले क्षम्य गर्ने छैनन् भन्ने आशय त मेरा कार्यक्रम मार्फत अरू साथीहरूले गरे जस्तै मैले गर्नु नै छ। त्यसो गर्दा आलोचना भन्ने अर्थ नलागोस्। सँगै भुइँ मान्छेका कथा, सँगै ती बोल्न नसक्ने आवाजबिनहरूको आवाज लिएर छिटोभन्दा छिटो म आउनेछु। मेरा दर्शकहरू जसले मलाई प्रेम गर्नुभएको छ, आज यति धेरै सम्झिनु भएको छ, माया गर्नुभएको छ, उहाँहरूको आशालाई भरोसालाई म निराश बनाउने छैन। त्यो चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।